आफ्नो आमा बाबुको आज्ञा पालन गर सुन्दै आएको कुरा हो खासै नौलो कुरा होइन र हामीलाई यो सुन्दा कति पनि अप्ठ्यारो लाग्दैन तर आफ्नो अगुवाहरूको आज्ञा पालन गर र त्यति मात्र होइन आफ्नो अगुवाहरूको अधीनमा पनि बस भन्ने कुरा सुन्दा तपाईँलाई कस्तो लाग्छ मलाई लाग्छ यो त्यति धेरै प्रचलित विचार होइन अझ बाहिरी संसारमा यो कुरा भन्नुभयो भने तपाईँले कस्तो प्रतिक्रिया पाउनुहुन्छ भनेर तपाईँले अनुमान लगाउन सक्नुहुन्छ अब हामीले आफैलाई सोध्नुपर्ने प्रश्न भनेको चाहिँ के हामी हाम्रो चर्चका अगुवाहरूको अधीनमा बस्नै पर्छ यसको उत्तर हुन्छ हो बस्नुपर्छ किन किनकि यो परमेश्वरको वचनमा हामी क्रिस्चियनहरूलाई दिइएको आज्ञा हो आउनुहोस् हामी यो आज्ञालाई आज परमेश्वरको वचनबाट हेर्नेछौँ यदि तपाईँहरूसँग बाइबल छ भने मसँगै हिब्रूको पुस्तकको अन्तिम अध्यायलाई खोल्नुहोस् हामी हिब्रू 13 अध्यायको 17 पदलाई हेर्नेछौँ सायद तपाईँहरूलाई भनिराख्नु पर्दैन हिब्रूको पुस्तक नयाँ करारमा पर्छ याकुबको पत्रभन्दा अगाडि फिलेमनभन्दा पछाडि हिब्रू 13 अध्यायको 17 पद म पाठ गर्दैछु यहाँहरू सबैको सेवाको निम्ति आफ्नो आँखा बाइबलमा लगाउनुहोला र तपाईँको ध्यान मतिर लगाउनुहोला तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन् यो काम तिनीहरूले आनन्दसाथ गरून् दुःख मानेर होइन नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन यो खण्डलाई हामी यसरी सारांशित गर्न सक्छौँ जसलाई हामी वचनको मुख्य विचार पनि भन्न सक्छौँ मुख्य विचार विश्वासीहरू अगुवाहरूको आज्ञा पालन गर्दै अधीनमा बस्छन् अनि अगुवाहरू विश्वासीहरूको प्राणको हेरचाह गर्छन् विश्वासीहरू अगुवाहरूको आज्ञा पालन गर्दै अधीनमा बस्छन् अनि अगुवाहरू विश्वासीहरूको प्राणको हेरचाह गर्छन् यहाँबाट हामी आज दुईवटा कुराहरू सिक्नेछौँ जुन वचनका दुईवटा बुदाहरू हुनेछन् दुई बुदाहरू पहिलो विश्वासीको जिम्मेवारी दोस्रो अगुवाहरूको जिम्मेवारी सजिलो छ पहिलो विश्वासीको जिम्मेवारी आज्ञा पालन गर्ने र अधीनमा बस्ने र दोस्रो अगुवाको जिम्मेवारी विश्वासीहरूको प्राणको हेरचाह गर्ने हिब्रूको पुस्तकको लेखक र प्रापक हामीलाई थाहा नभए पनि यसले केही फरक पार्दैन किनकि हामीलाई यो कुरा थाहा छ कि पवित्र आत्माको प्रेरणाद्वारा यो पत्र चर्चहरूलाई लेखिएको यसमा इतिहासका सबै चर्चहरू वर्तमानका सबै चर्चहरू र भविष्यमा स्थापना हुने सबै चर्चहरू पर्दछन् जसमा तपाईँ र म पनि पढ्छौँ साथै यो पत्र किन लेखिएको थियो भनेर पनि हामीलाई थाहा छ उनीहरू परीक्षामा नपरून् भनेर यो पत्र लेखिएको थियो तिनीहरूको कान मन्द भएको थियो तिनीहरू सुस्त हुन लागेका थिए तिनीहरू शिथिल भई हरेस खाँदै थिए तिनीहरूको जोस सेलाएको थियो तिनीहरू विश्वासमा वृद्धि भइरहेका थिएनन् यहाँसम्म कि तिनीहरू सँगै भेला हुन पनि छाडेका थिए तिनीहरूले आफ्नो अगुवाहरूको विरोध गरेका थिए जुन हाम्रो खण्डबाट स्पष्ट थाहा हुन्छ त्यसैले त तिनीहरूलाई आफ्नो अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूको अधीनमा बस भनेर लेख्न आवश्यक पर्यो त्यति मात्र होइन 3 अध्यायको 12 पद र 10 अध्यायको 26 पदबाट थाहा हुन्छ कि तिनीहरूमध्ये कोही कोही त विश्वासबाट नै पछि हट्न लागेका थिए यी कारणहरू हामी थाहा भयो माथिका कारणहरू थाहा भएपछि हामी यो पत्रको उद्देश्यको बारेमा पनि थाहा पाउन सक्छौँ यो पत्रहरू निम्न उद्देश्यको निम्ति लेखिएको थियो पहिलो केवल येशु ख्रिस्टमा मात्र अनन्त जीवन छ भनेर याद दिलाउन ख्रिस्टमाथिको विश्वासद्वारा पाइएका आशिषहरूको याद दिलाउन संसारमा हुँदा ख्रिस्टले जसरी दुःख भोग्नुभयो त्यसरी तिनीहरूले पनि दुःख भोग्नुपर्छ भनेर याद दिलाउन ख्रिस्टमाथिको विश्वासबाट पछि हट्नेहरूले परमेश्वरको डरलाग्दो न्यायको सामना गर्नुपर्छ भनेर याद दिलाउन यो पत्र लेखिएको थियो अब हामीलाई स्पष्टसँग थाहा भयो कि हिब्रूको चर्च विभिन्न समस्याहरू भएर
गइरहेको थियो। तीमध्ये एउटा भनेको तिनीहरूले आफ्ना अगुवाहरूको विरोध गरेका थिए। त्यसैले त आज्ञा पालन गर्ने उनीहरूको जिम्मेवारीलाई याद दिलाउन आवश्यक पर्यो। अब खण्डबाट हामीलाई विश्वासीको रूपमा हाम्रो जिम्मेवारी थाहा भयो कि हामीले आफ्नो अगुवाहरूको आज्ञा पालन गर्नुपर्ने र अधीनमा बस्नुपर्ने रहेछ। तपाईँलाई लाग्न सक्छ मेरो अगुवा चाहिँ को हो, तपाईँलाई आफ्नो अगुवा चाहिँ को हो भन्ने दुविधा छ भने म तपाईँलाई बताइदिन चाहन्छु कि तपाईँका अगुवाहरू, तपाईँ सदस्य भएको चर्चका अगुवाहरू, तपाईँ जुन चर्चको सदस्य हुनुहुन्छ त्यही चर्चका अगुवाहरू तपाईँका अगुवाहरू हुन्। यदि तपाईँ काठमाडौँ कम्युनिटी ब्याप्टिस्ट चर्चको सदस्य हो भने पास्टर इसाई तपाईँको अगुवा हो, अनि प्रभुको अनुग्रहमा चाँडै नै हनुक साम्पाङ र भविष्यमा अरूहरू पनि हुनेछन्। तर यदि तपाईँ कुनै चर्चको सदस्य हुनुहुन्न भने म तपाईँलाई आग्रह गर्छु कि चाँडै एउटा सुसमाचारीय चर्च खोजेर त्यसमा सामेल हुनुहोस्, त्यो चर्चप्रति समर्पित हुनुहोस्। ध्यान दिनुहोस् कि चर्च बिनाको क्रिस्चियन समस्यामा परेको क्रिस्चियन हो। याद गर्नुहोस् परमेश्वरको यो वचन केवल स्थानीय चर्चको सन्दर्भमा रहेर मात्र पुरा गर्न सकिन्छ। हामी कसरी अगुवाहरूको अधीनमा बस्नुपर्छ, कसरी परमेश्वरको अधीनमा बसे जसरी, किनकि परमेश्वरबाटको भन्दा अर्को अख्तियार त्यहाँ छैन। त्यति मात्र होइन, हामीलाई शासकहरूको अधीनमा बस्न र आदर गर्न पनि भनिएको छ, किनकि सबै अख्तियार परमेश्वरबाटको हो र उहाँको निम्ति अस्तित्वमा छन्। तर हामीलाई अधीनमा बस्ने कुरा, आज्ञा पालन गर्ने कुरा गाह्रो हुन्छ, स्वभावैले हामी त्यो गर्न सक्दैनौँ, किनकि हामी स्वभावैले पापमा जन्मेका विद्रोही पापीहरू। जब तपाईँ आफ्नो अगुवाहरूको अधीनमा बस्नुहुन्छ तपाईँले परमेश्वरको आदर गर्नुहुन्छ, मानिसहरूको होइन। हामी कसरी आफ्नो अगुवाहरूको अधीनमा बस्छौँ, आज्ञा पालन गरेर? के हामीले हाम्रो आफ्नो अगुवाहरूको सबै कुरा मान्नुपर्छ? हामीले कहिले आफ्नो अगुवाहरूको आज्ञा पालन गर्नु हुँदैन अथवा उनीहरूको कुरा सुन्नु हुँदैन? अधीनमा बस्नु भनेको के होइन? जोन पाइपर भन्नुहुन्छ अधीनमा बस्नु भनेको सबै कुरामा सहमत हुनु भन्ने होइन, नसोधी टोइलेट पनि जानु हुँदैन भन्ने होइन, डरले थरथरी काम्नुपर्छ भन्ने होइन, परमेश्वरभन्दा अगुवाहरूलाई माथि राख्नुपर्छ भन्ने होइन। अधीनमा बस्नु आज्ञा पालन गर्नु हो, अनि चर्च जीवनले तपाईँको आज्ञाकारिताको प्रमाण दिन्छ। आज्ञाहरू के हुन् अथवा कुन आज्ञाहरू? अगुवाहरूले ती आज्ञाहरू आज्ञा गर्छन् जुन परमेश्वरले आफ्नो वचनमा आज्ञा गर्नुभएको छ। यसको अर्थ तपाईँ परमेश्वरको वचन पालन गरेर अगुवाहरूको आज्ञा पालन गर्नुहुन्छ र परमेश्वरको अधीनमा बसेर अगुवाहरूको अधीनमा बस्नुहुन्छ। तपाईँले भन्नुहोला म परमेश्वरको अधीनमा बस्छु तर अगुवाहरूको अधीनमा बस्दिनँ, यो त विवादास्पद कुरा हो, किनकि हामीहरू परमेश्वरको वचनको अधीनमा रहेको प्रमाणस्वरूप आफ्ना अगुवाहरूको अधीनमा बस्छौँ। त्यसो हो भने चुनौतीको कुरा भनेको के तपाईँलाई आज्ञाहरू थाहा छ? के तपाईँ नियमित बाइबल अध्ययन गर्नुहुन्छ? के तपाईँ साप्ताहिक वचन प्रचार ध्यान दिएर सुन्नुहुन्छ? प्रचार राम्रो भएर मात्र हुँदैन, यसले तपाईँलाई केही लाभ दिँदैन। यदि तपाईँ राम्रो श्रोता हुनुहुन्न भने सुनेर मात्र पनि पुग्दैन। यदि तपाईँ वचन अनुसारको जीवन जिउनुहुन्न भने, प्रचार गरिएको वचनलाई तपाईँ कसरी लिनुहुन्छ भन्नेले तपाईँले आज्ञा पालन गर्नुहुन्छ कि गर्नुहुन्न भनेर देखाउँछ। वचन प्रचारकले प्रचारको लागि तयारी गरे जस्तै के तपाईँ वचन सुन्नलाई तयारी गर्नुहुन्छ? लगभग दुई दिन अगाडि हाम्रो बुलेटिन, कम्तीमा दुई दिन अगाडि हामी पठाउँछौँ ताकि तपाईँ शनिबारको दिन हुने आराधना सङ्गतिको लागि तयारी भएर आउनु सक्नुभएको होस्, ताकि जिम्मेवारी पाएका व्यक्तिहरूको लागि प्रार्थना गर्न सक्नुभएको होस्, गाइने भजनहरूसँग र प्रचार हुने खण्डसँग परिचित हुनुभएको होस्।
प्रिय चर्च प्रचार गरिएको कुरा परमेश्वरको वचन सम्मत छ कि छैन भनेर जाँच गर्ने जिम्मेवारी पनि तपाईँको याद गर्नुहोस्। त्यहाँ त्यस्ता अगुवाहरू पनि छन् जसले परमेश्वरको वचनमा भएको आज्ञाभन्दा आफ्नै आज्ञा मान्न लगाउँछन्। बजारमा त्यस्तो अगुवाहरूको कमी छैन जसको बारेमा विस्तृत विवरणमा जान हामीसँग समयको अभाव हुनेछ। त्यसैले म केही संक्षिप्त कुराहरू बताउनेछु। मती 7:15-16 पदले भन्छ, झुट्टा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा बुवासाहरू जस्ता हुन्छन्, तिनीहरूका फलबाट तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। ध्यान दिनुहोस्, आफैलाई अगमवक्ता र प्रेरित भन्नेहरू, दर्शन देख्नेहरू, स्वर्ग घुमेर आउने टुरिस्टहरू, बिउ रोप्ने कृषकहरू, आत्मिक बाहु बन्नेहरू, परमेश्वर माताको वकालत गर्ने वकिलहरू, निस्तार चाड मान्नेहरू, येसु आइसक्नुभयो भन्ने जासुसहरू, धार्मिकताको खेती गरेर गोजी भर्नेहरू, अगुवापनको आडमा फाइदा लुट्नेहरू, फुट ल्याउनेहरू, भिडको इच्छापूर्ति गर्नेहरू, वचनमा आफ्नो अर्थ लगाउनेहरू, तपाईँहरू यस्ता अगुवाहरूबाट होसियार हुनुपर्छ। क्रिस्चियन विश्वासलाई सबैभन्दा बढी खतरा भनेको बाहिरी संसारबाट होइन तर चर्चभित्रै हुने, चर्चहरूमै देखा पर्ने झुट्टा शिक्षकहरूबाट हो। त्यसैले होसियार हुनुहोस्। किन हामीले आफ्नो अगुवाहरूको आज्ञापालन गर्नुपर्छ र अधीनमा बस्नुपर्छ? किनकि अगुवाहरू हाम्रो प्राणलाई लिएर जवाफदेही छन्, किनकि अगुवाहरूले हाम्रो प्राणको लेखा बुझाउनेछन्। त्यसैले अगुवाहरूले हाम्रो प्राणको हेरचाह गर्छन् किनकि उनीहरूले एक दिन हाम्रो प्राणको लेखा हिसाब बुझाउनेछन्। यसले हामीलाई एल्डरहरूको जिम्मेवारीमा ल्याउँदछ। यदि विश्वासीहरू, के तपाईँलाई आफ्नो अगुवाहरूको जिम्मेवारी थाहा छ? के तपाईँलाई आफ्नो जिम्मेवारी थाहा छ? यदि छैन भने आजको बुलेटिनमा रहेको चर्च करारलाई फेरि घरमा गएर दोहोऱ्याइतेराइ पढ्नुहोस्। के तपाईँ आफ्नो चर्चको अगुवाहरूको शिक्षण मुनि वृद्धि भइरहनु भएको छ? कतै तपाईँ आफ्नो आत्मिक वृद्धि र अवस्थालाई व्यवस्था गर्ने मध्येको त हुनुहुन्न? के तपाईँ आत्मिक रूपमा वृद्धि हुन इच्छा लाग्छ? तपाईँलाई आत्मिक रूपमा वृद्धि हुन तपाईँले के गरिरहनु भएको छ? आत्मिक रूपमा वृद्धि हुनलाई तपाईँले कुन कुराहरूले बाधा दिन्छ? के तपाईँ परमेश्वरको ज्ञानमा वृद्धि भइरहनु भएको छ? के तपाईँ वचनको ज्ञानमा वृद्धि भइरहनु भएको छ? के तपाईँ सुसमाचारमा वृद्धि भइरहनु भएको छ? के तपाईँ प्रार्थनाको जीवनमा वृद्धि भइरहनु भएको छ? के तपाईँ चर्च जीवनमा वृद्धि भइरहनु भएको छ? अतिथि सत्कार, सुसमाचार प्रचार, दियाई, परोपकार आदि कुराहरूमा वृद्धि भइरहनु भएको छ? वृद्धि हुनलाई तपाईँले आफ्नो तर्फबाट के कस्ता कदमहरू चालिरहनु भएको छ? चर्चका अगुवाहरूले तपाईँहरूलाई यी सबै क्षेत्रहरूमा वृद्धि हुनलाई सङ्घर्ष गर्न सहायता गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो अगुवाहरूको आज्ञापालन गर्नुहुन्छ र अधीनमा बस्नुहुन्छ भने अगुवाहरूले तपाईँको प्राणको वास्ता गर्नुहुन्छ। के तपाईँ आफ्नो अगुवाहरूको कुरा सुन्नुहुन्छ? के तपाईँ निर्णयहरू लिँदा अगुवाहरूसँग सल्लाह लिनुहुन्छ? कतै तपाईँ अरूको सल्लाह नसुन्ने जिद्दी हतारमा निर्णय गर्ने र फुर्सदमा पछताउने मध्येको त हुनुहुन्न? यदि त्यस्तो हो भने तपाईँ परिवर्तन हुनुपर्छ र असल बाइबलले सल्लाहहरू खोज्न थाल्नुपर्छ। तपाईँको प्राणको हेरचाह गर्ने मानिसहरूको वरिपरि तपाईँ रहनुपर्छ र जवाफदेहिताको सम्बन्धहरू निर्माण गर्नुपर्ने हुन्छ। अगुवाहरू, अगुवापन कठिन कार्य हो, साथै यो निराशाजनक पनि हुनसक्छ किनकि तपाईँलाई प्राणको हेरचाह गर्ने जिम्मेवारी दिइएको छ। अगुवाहरूले कसरी यो जिम्मेवारी पुरा गर्छन्? अगुवाहरूले वचन सिकाएर, प्रार्थना गरेर र बाइबलले सल्लाहहरू दिएर यो जिम्मेवारी पुरा गर्छन्। अगुवाहरू यो जिम्मेवारी पुरा गर्दै गर्दा तपाईँले केवल
आनन्दित क्षणहरू मात्र भोग्नु हुनेछैन तर दुःखको क्षणहरूको पनि सामना गर्नुहुनेछ। उत्साहजनक कुरा मात्र होइन तर निराशाजनक कुराहरू पनि सुन्नुहुनेछ। वाहवाही मात्र होइन तर तपाईँको आलोचना पनि हुनेछ। तपाईँको अभिप्रायलाई लिएर गलत अनुवादहरू गरिनेछन्। तपाईँको निष्ठामाथि शङ्का गरिनेछ। तपाईँको विश्वसनीयताको जाँच हुनेछ। तपाईँको सेवाको कदरको साटो गुनासोका थुप्राहरू लाग्नेछन्। सबै मानिसहरू तपाईँको अगुवाईप्रति धन्यवादी बन्ने छैनन्। अगुवाहरू यसलाई व्यक्तिगत नबनाउनु होला, किनकि यो तपाईँको आफ्नो बारेमा होइन, यो त परमेश्वर र उहाँको चर्चको बारेमा, उहाँको राज्यको बारेमा हो। तपाईँ केवल परमेश्वरको तर्फबाट उहाँको बगालको हेरचाह गर्ने जिम्मेवारी पाएको कारिन्दा मात्र हो। तपाईँ आफै बगालको मालिक होइन। तपाईँ मालिक होइन भने पक्कै पनि तपाईँलाई दिइएको जिम्मेवारीको लेखा तपाईँले बुझाउनु पर्नेछ। बाइबलको नम्र मानिस भनेर चिनिएको मोसाले पनि अगुवापनको क्रममा गनगन गरे। यदि तपाईँले दुःख मानेर यो काम गर्नुभयो भने यसले तपाईँको चर्चलाई फाइदा दिँदैन। पक्कै पनि गनगन गर्ने, दुःख मान्ने, झर्को मान्ने, अल्छी गर्ने, रिसाउने कुन चाहिँ अगुवाहरूको चर्च फर्स्ट आएको, वृद्धि भएको तपाईँले देख्नुभएको छ? तर वचनले त्यसरी भन्छ, अगुवाहरूको जीवन अनुसरण गर्ने योग्यको जीवन हुनुपर्छ। के तपाईँको जीवन अनुसरणको योग्य छ? त्योभन्दा पनि बढी महत्त्वपूर्ण प्रश्न, के तपाईँ ख्रिस्टको अनुसरण गरिरहनु भएको छ? हामी सबैको प्रमुख गोठालो येशूलाई हेर्नुहोस्। उहाँले गनगन गर्नुभएन तर दया देखाउनुभयो। उहाँले आफ्नो भेडाहरूको प्राणको यसरी वास्ता गर्नुभयो कि उहाँले आफ्नो प्राण आफ्नो भेडाहरूको निम्ति दिनुभयो। हो प्रियहरू, येशूले तपाईँ र मेरो प्राणको वास्ता गरी तपाईँ र मलाई हाम्रो पापबाट उद्धार गरी अनन्त जीवन दिन र परमेश्वरसँग मिलापमा ल्याउन आजभन्दा 2000 वर्ष अघि यस संसारमा मानव बनी कन्याको कोखबाट जन्म लिआउनुभयो। उहाँले सिद्ध आज्ञाकारी जीवन जिउनुभयो, जुन हामीले जिउनुपर्ने थियो, र हामीले मर्नुपर्ने मृत्युमा उहाँले हाम्रो साटोमा क्रुसमा मरिदिनुभयो। उहाँ गाडिनुभयो अनि मरेको तेस्रो दिनमा मृतकबाट जीवित भई उठ्नुभयो, स्वर्गमा उठाइ लगिनुभयो र परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। यही येशू एक दिन फर्केर आउनुहुनेछ र संसारको न्याय गर्नुहुनेछ र तपाईँलाई तपाईँको कामको उचित फल दिनुहुनेछ। यदि तपाईँ येशूमा विश्वास गर्ने मध्येको हुनुहुन्न भने तपाईँ त्यो न्यायमा पर्नुहुनेछ अनि त्यो न्यायले तपाईँलाई अनन्त मृत्युमा पुर्याउनेछ। आफ्नो पापबाट पश्चाताप गरी येशू ख्रिस्टमा विश्वास गर्नुहोस्। केवल येशूले मात्र तपाईँलाई तपाईँको पापबाट छुटकारा दिइ आउँदै गरेको न्यायबाट बचाउन सक्नुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ।